नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डका सन्दर्भमा दिनुभएको अभिव्यक्ति यति बेला निकै विवादित र आलोचित बनिरहेको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ इङ्गित गर्दै दरबार हत्याकाण्डको दोष जसरी उहाँको टाउकोमा थोपर्ने प्रयत्न गर्नुभयो त्यो सरासर गलत हो र ओली हजुवाका भरमा पछिल्लो समयमा सस्तो लोकप्रियताका लागि बोल्दै हिँडिरहनु भएको छ भनेर धेरैले सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन् राजा वीरेन्द्र शाहको हत्या वीरेन्द्र शाहको परिवारको हत्या भइसकेपछि त्यसको दोष उहाँका छोराको थाप्लोमा थोपरेर जे गरियो त्यो ठिक भएन भन्ने आशयको अभिव्यक्ति केपी शर्मा ओलीबाट आइसकेपछि यसलाई लिएर जसरी विभिन्न प्रकारका टिका टिप्पणी तिक भइरहेका छन् यसबारे राजसंस्था पक्षधरहरू चाहिँ के भन्छन् हामी यही बुझिरहेका छौँ र यही बुझ्ने क्रममा आज कुराकानी गर्दैछौँ राजसंस्थाका पक्षमा लामो समयता बोल्दै आइरहनु भएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो दरबार हत्याकाण्डका विषयमा पछिल्लो समयमा एउटा अभिव्यक्ति दिनुभयो पक्कै यहाँले त्यो सुन्नुभयो होला तपाईँ राज संस्थाका पक्षमा लामो समयता बोल्दै आइरहनु भएको व्यक्ति के भन्नुहुन्छ त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद दुई सालले जेठ पन्ध्र गतेको घटना जस्तो लाग्छ मलाई जेठ उन्नाइसको ले आज झन्डै एक्काइस वर्ष भयो यो बिचमा केपी शर्मा ओलीजी यो मैले आक्रोशका साथ निवेदन गरिराखेको छु तपाईँ कतिचोटि राज्य सत्तामा पुग्नुभयो अनि अहिले त पुष्पकमल दाहालले राजनीतिक आवरणमा कसैले कसैको हत्या गरेछ भने संविधानको मूल धारामा ल्याउनका लागि अपराधीलाई पनि जुनसुकै अदालतको मुद्दा माफ गर्ने भन्ने तपाईँहरू कानुन <laughs> बनाउँदै हुनुहुन्छ तपाईँ त्यही पार्लियामेन्टमा हुनुहुन्छ अनि यो एक्काइस वर्षको दरमियानमा तपाईँलाई कसुरदारलाई पक्रेर कारवाही गर्न कसले रोक्यो तपाईँ प्रधानमन्त्री होइन अनि तपाईँले निवेदन गर्नुभए अनुसार साँच्चै यो हाम्रो देशका राजनीतिका उच्च पदस्थ व्यक्ति व्यक्तित्वहरूको मानसिक अवस्था त ठिक छ प्रधानमन्त्रीजी एउटा ड्राइभरले प्रधानमन्त्री बनायो भन्नुहुन्छ भारतीयले भुटानी शरणार्थीमा तपाईँ केपी शर्मा ओलीजी वैशाख उन्नाइस गते अस्ति भन्नुहुन्छ चा। चार सयजना मान्छेहरूलाई नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचिया कुरा मलाई थाहा छ भन्नुहुन्छ काम कार्यवाही गर्न दिनुहुन्न अनि त्यसै कारण अहिले सय किलो सुनको घटना आयो गृहमन्त्रीको राजीनामा भन्नुहुन्छ तपाईँको पार्टीमा आएको यो तेत्तिस केजी सुनको घटनामा तपाईँ के भन्नुहुन्छ अनि तपाईँकै पार्टीको उप प्रधानमन्त्री भएको मान्छे भुटानी शरणार्थी बेचिराखेका छन् त्यसमा तपाईँ के भन्नुहुन्छ अहिले विषय राजा ज्ञानेन्द्रले रा फेरि लाज हुनुपर्छ तपाईँ गणतन्त्रवादीहरूलाई म चुनौतीका साथ भन्न सक्छु यही राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर तपाईँले प्रतिनिधि सभा घोषणा दुई हजार त्रिसठी जेठ चार गते लेख्दा त्यसको आर्टिकल चार पाँचमा के लेख्नुभयो अबदेखि राजपरिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकार हुन्छ हुँ। अबदेखि राजाको सम्पत्तिमा कर लाग्छ हिजो चाहिँ जेठो छोरो हुन्थ्यो त्यतिखेर जेठो सन्तति भनेर चाहिँ छोरी मान्छे भयो भने पनि हुन्छ भनेर प्रतिनिधि सभा घोषणा लेख्ने तपाईँ होइन सुभाष नेवाङजी होइन सभामुख अनि तपाईँले त्यतिखेर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दाखेरि वीरेन्द्रको विनाश गर्नेले प्रतिनिधि सभा पुनर्स्थापित पुनर गरेको मान्ने तपाईँ मतियार हो कि होइन ज्ञानेन्द्रको यदि यदि ah. ज्ञानेन्द्रले राजा वीरेन्द्रको विनाश गरेको रहेछ भने ज्ञानेन्द्रको प्रतिनिधि सभाको घोषणालाई स्वीकार गर्ने तिमीहरू सबै त्यो हत्याको मतियार हो भन्ने तपाईँले जो आक्रोशका साथमा निवेदन गर्छु भनेर सुरु गर्नुभएको थियो र साँच्चै त्यो आक्रोश हो या सोच विचार गरिकन बुझिकन तपाईँले भन्नुभएको कुराहरू होइन तपाईँले भन्नुभयो भा, मानसिक सन्तुलन त ठिक छ तपाईँहरूको भनेर जसलाई इङ्गित गरेर तपाईँले भन्नुभयो नि जस्तो यी अभिव्यक्ति नै परस्पर विरोधी अभिव्यक्तिहरू या जुन समयमा आउनुपर्ने अभिव्यक्तिहरू त्यो समयमा नआएर अलि गरी आउने अभिव्यक्तिहरूका कारणले तपाईँले यसो भनिरहनु भएको छ होइन होइन किनभने जुन हुन त जहिले पनि मैले भनेको छु यो राज्य प्रणालीको स्रष्टा सर्जक र सृष्टिकर्ता तपाईँहरू होइन दिल्लीको बाह्र बुन्दै समझदारीको तपाईँहरू डोके हो ढोके हो भनेर मैले सधैँ भनेको छु र अहिले मैले यो यो यो, परिस्थितिको बारेमा किन हामीले राजा ज्ञानेन्द्रको ज्ञानेन्द्रलाई राजाको हैसियतमा नेपाली जनताले नागरिक अभिनन्दन गर्दा केपी शर्मा ओलीजी कहाँ हुनुहुन्थ्यो यो देशमा गणतन्त्र छ कि राजतन्त्र छ र अहिले त्यो नागरिक जनता जो हिजो तपाईँलाई मानेर मत हाले तपाईँलाई प्रधानमन्त्री बनाए आज तपाईँको पार्टीमा सदस्यता रिन्युल गर्ने पचास प्रतिशत घटेर गए त सार्वजनिक भएको छ तपाईँको पार्टीको सदस्यताको रिन्युअल घटेर जाने र राजा ज्ञानेन्द्रलाई चाहिँ ठाउँ ठाउँमा जनताले श्रीपाँस ज्ञानेन्द्र भनेर यो अभिनन्दन गर्ने भनेपछि तपाईँहरूको असफलता नेपाली जनताले प्रमाणित गरे नि यति बेला नि एमाले अध्यक्ष केपी शर्मा ओलीले तपाईँले अघि भने जस्तो बिस एक्काइस वर्ष पछाडि यो दरबार हत्याकाण्डका विषयमा किन बोल्नु भयो होला तपाईँको विश्लेषण चाहिँ के छ यसमा यसैले मैले तपाईँलाई के निवेदन गरेँ भने अहिले म भर्खरै निवेदन गर्दै थिएँ नेपाली जनता जो तपाईँहरूले ल्याएको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र आदि इत्यादि जे जेको पक्षधर जनता जे भन्नुभएको थियो राजा ज्ञानेन्द्रले नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेर गएको विजयादशमीको बारेमा दशमीमा पनि जे अभिव्यक्ति दिए मन्सिर चार गते भएको निर्वाचनमा त कुनै पनि राजनीतिक गणतन्त्रवादी दललाई राज्य सत्ता चलाउने अनुमति त नेपाली जनताले दिएनन् संविधान र कानुनको कुराले गर्ने हो भने अहिलेको राज्य सरकार नै यो ठगबन्धन हो संविधानको धारा दुई सय उनसत्तरीको विरुद्ध म जति पनि बहस गर्न तयार छु अब जे होस् अहिले तपाईँहरू गरिराख्नु भएको छ भनेदेखि अब प्रतिनिधि सभामा कुनै एउटा राजनैतिक दलको बहुमत पनि नहुने नेपाली जनताले राजा जिन्दाबाद भनेर रा, नागरिक अभिनन्दन पनि गर्ने अनि तपाईँहरूको पार्टीबाट सदस्यता नवीकरण गर्ने मान्छेहरूको स्खलन हुने तेत्तिस किलो सुन हुँदै अहिले एक क्विन्टल सुनसम्म आइपुग्दाखेरि तपाईँहरू सबै राजनैतिक दलका मान्छेले एकले अर्कालाई हिलो छ्याप्ने भनेपछि यो सबै अभियोगबाट जनताको ध्यान मोड्नका लागि तपाईँले यो जे कुरा भन्नुभयो यसले राजा वीरेन्द्रसँग अथवा प्रतिनिधि सभा घोषणा दुई हजार त्रिसठी जेठ चार गतेको प्रतिनिधि सभा घोषणामा जे प्रतिबद्धता तपाईँहरूले राजासँग तपाईँहरूले जे प्रतिबद्धता गर्नुभएको थियो त्यो, त्यो प्रतिबद्धताको पुनर्स्करण भयो र राज संस्था चाहिँ अब फेरि पुनर्स्थापित भयो भनेदेखि अब तपाईँहरू सिंहदरबारमा हुनुहुन्छ कि अब सदर अब यो कुरा कुरो काहीँ कहिलेकाहीँ सुन्दाखेरि त सदर खोर भन्दा पनि सदर चिडियाखानामा हुनुपर्ने हो कि भने जस्तो पनि हुन्छ भने अहिले तपाईँले यो जे कुरा भन्नुभएको छ यो राज्य प्रणालीको असफलता र नेपाली बेच्ने र फेरि यो हो सुन काण्डमा चिनबाट हङकङ हुँदै नेपाल छिर्यो त्यो सुन चिनमा त्यो एक्सरे सेक्सरे गर्दा कोनी के गर्दा बिजुलीको लाइट थिङ्स कोनि के सामान भनेर एक्सरे पास भएर आउने अनि त्यो जहाजमा चढेको सुनमा मोटरसाइकलको यो चाहिँ के अरे सुब्रेकर भनेर कसले टाँस्यो होला भन्नुहोस् त त्यो जहाजमा त्यो राज्य प्रणाली तपाईँहरूले ल्याएको होइन त्यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन अहिले राजा ज्ञानेन्द्रलाई गाली गर्ने बेला हो कि यो सबै कुरामा तपाईँहरूले जवाबदेही र जिम्मेदारीका दा साथ कुरा गर्ने यति बेला नि राजा ज्ञानेन्द्र शाहका गतिविधिहरू अघिल्ला वर्षहरूको तुलनामा अलिकति बाक्लो देखिन्छ भरि पछिल्ला महिनाहरूमा त्यति छैन तर यो विषलाई हेर्ने हो भनेदेखि अलिक बाक्लो देखिन्छ त्यो बाक्ला गतिविधिका कारणले चाहिँ उहाँहरूलाई कता कता त्यो डर पैदा भए हो त्यस्तो लाग्छ तपाईँलाई अब के कारणले हो त अब हामी भन्ने गर्छौँ ए गिल्टी म्यान इज अलवेज सस्पिसियस अथवा नेपालीमा भन्ने हो भने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तै तपाईँहरूले यो जे जति अहिले हामीले जे जति व्याख्या विश्लेषण आदि इत्यादि गऱ्यौँ एउटा मात्रै तपाईँहरूको राजनीतिक पार्टीको केपी ओली शर्माको मात्रै होइन कि केपी ओली शर्माजी लगायतका तपाईँका पार्टीका उच्च पदस्थ व्यक्तित्वहरू एउटा मात्रै मान्छे पनि अपराधबाट उन्मुक्त भएको देखाउनुहोस् न चाहे त्यो ललिता निवास होस् चाहे त्यो सुन होस् होस् कुनै अनि यसैले गर्दा तपाईँले अनुसार अब यो अधीर मानसिकताको उपज हो जनता राज संस्था जिन्दाबाद भन्ने अनि त्यहाँबाट यो यो सत्र हजार मान्छे मारेका मान्छे भन्ने अब चाहिँ तिमी युद्ध अपराधीको रूपमा चित्रित हुन सक्छौ भनेर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुने अनि तपाईँहरू यति सबै अपराधी ललिता निवास लगायतका जति कुरा किन भयो कति भनिराख्ने यी सबै कुराहरूले गर्दाखेरि तपाईँहरूको राज्य प्रणालीको असफलताको दोष अहिले गद्दीहीन भएर बसेको राजाप्रति जनताको जे आकर्षण बसेको छ त्योसँग तपाईँ तर्सिनु भएको मात्रै हो होइन भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर स्वीकार गरिसकेपछि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गरेर तपाईँ प्रतिनिधि सभामा हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल हुनुहुन्छ तपाईँ एमसिसी पास गर्न सक्ने मान्छे ज्ञानेन्द्रलाई पक्रेर कार्यवाही गर्नुहोस् न त तपाईँ चुनौती दिनुहुन्छ ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर कारवाही कारवाही गर्नुहोस् न होइन भने यति यतिन्जेल कसको डरले भा बसिराख्नु भएको छ अथवा अहिले राजा ज्ञानेन्द्र अथवा राज संस्थाको पक्षमा हामीले यो कुरा जे भनिराखेका छौँ यो आम सञ्चारको मुख बन्द गर्नुहोस् न त यो भन्न पाइँदैन भनेर बोल्न पाइँदैन भनेर किनभने तपाईँले त अघि पनि मैले भने ज्यान मारेका मान्छेलाई पोलिटिकल पार्टीको झन्डा उडाइदियो भने त उन्मुक्ति पाउँछ त भन्नु नै भएको छ विधेयक ल्याउनु नै भएको छ त्यसमा तपाईँको धारणा ध्यान आकर्षण छैन अहिले तपाईँ गद्दीन हामीले गद्दीच्युत गऱ्यौँ भनेको ज्ञानेन्द्रलाई निन्दा गर्नुपर्ने के औचित्य छ जति बेला दरबार हत्याकाण्ड भयो त्यो पछि जुन खालको प्रतिवेदन सार्वजनिक भयो त्यति बेला सरकारले बनाएको एउटा जुन आयोग थियो होइन उसले जुन खालको प्रतिवेदन सार्वजनिक गर्यो नि त्यसका प्रति केहीले चित्त बुझाएका छन् केहीले हो यस्तै होला भनेर भनेका छन् पत्याएका छन् भनौँ न र केहीले पत्याएका छैनन् अब हुन त सबै कुरा सबैले पत्याउँछन् नै पत्याउने गरी केही हुन्छ नै भन्ने छैन कसैको के धारणा हुन्छ कसैको के धारणा हुन्छ समग्रतामा नि जुन हत्याकाण्ड हो त्यो हत्याकाण्ड पछि जो सार्वजनिक भएको प्रतिवेदन हो त्यसलाई केहीले पत्याएको केहीले नपत्याएको यो स्थितिमा नि फेरि त्यसको छानबिन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि तपाईँ हुनुहुन्न होइन तपाईँ सरकार तपाईँले गरेको छानबिनको प्रतिवेदनको निष्कर्ष र त्यो छानबिनको निष्कर्ष पछाडि तपाईँले स्थापना गर्नुभएको गणतन्त्र त्यो प्रतिवेदन केपी ओली मान्ने किन भन्ने राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड गर्यो भन्ने कुरा भन्ने हो भने त अस्पतालमा बसेको दिपेन्द्रलाई युवराज युवराजिराज घोषणा गर्ने को तपाईँ होइन तपाईँहरू होइन गणतन्त्रवादी होइन हो दरबार हत्याकाण्डको छानबिन गर्दा राजा ज्ञानेन्द्रले मारेको रहेछ भने पनि दिपेन्द्रलाई युवराज त मान्नुभयो नि राजा त घोषणा गर्नुभयो नि वीरेन्द्र पछाडि छ के तु तपाईँहरूले भन्नुमा यसकारणले तपाईँको प्रतिवेदन कमसेकम तपाईँ चाहिँ मान्नुहोस् सरकार चाहिँ मान्नुहोस् ठिक छ जनताले आफ्नो धारणा राखे होला भने होला भनेनन् होला तर जिम्मेदारी त्योभन्दा सुरुमै मैले भने तपाईँहरू कतिचोटि राज्य सत्तामा विराजित हुनुभयो अनि अहिले गर्दा गर्दै तपाईँहरू हामीले कुरा गरिसकेका छौँ धेरैचोटि असंलग्न परराष्ट्र नीति भन्नुको साटो तपाईँहरू अब तटस्थ परराष्ट्र नीतिमा आउनु भएको छ अनि तपाईँहरू तटस्थ परराष्ट्र नीतिमा आउँदै गर्दाखेरि राष्ट्र ब्याङ्कको सुन गाल्ने भन्दा ठुलो मेसिन तपाईँको सिचिनफिङको देशको मान्छेले यहाँ ल्याएर राख्छ त्यसलाई तपाईँ प्रवेश दिनुहुन्छ है तपाईँ कम्युनिस्ट वा अनि राजा ज्ञानेरले मान्छे हारेको एक्काइस वर्ष पछाडि थाहा छ कारवाही गर्नुहोस् यो भनेर साथ छ नेपाली जनता के सुन्छन् के सुन्दैनन् मलाई थाहा छैन राष्ट्र ब्याङ्कभन्दा दोरिलो सुनको गाल्ने के गर्ने मेसिन चिनबाट आउँछ अनि त्यहाँबाट त्यो आएको सय केजी सुन नेपाली जनताको हैसियत त यही नै हो अर्बौँको जनसङ्ख्या भएको भारतमा जान्छ अनि त्यहाँबाट रोटी र बेटीको नाउँमा नागरिकता लिएर देश भर्नुहुन्छ चार सयजना नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाएको प्रमाण त मसँग छ भन्नुहुन्छ शरणार्थी छानबिनमा सहयोग गर्नु हुँदैन र राजा ज्ञानेन्द्रलाई दोष लाउनुहुन्छ अहिले कतिपयले राज संस्था पुनस्थापनाका आधारहरू त्यो खडा भइरहेका छन् त्यो भएर गणतन्त्र पक्षधरहरू अलि आत्तिएका छन् भनेर भन्छन् तपाईँ देख्नुहुन्छ राज संस्था पुनस्थापनाका लागि आधारहरू खडा हुँदै गएका हुन त तपाईँ स्वयं संस्थाको पक्षमा वकालत गर्ने व्यक्ति त्यो भएर जतातति देख्नुहुन्छ कि त्यस्ता आधारहरू या कहीँ कतै देख्नुहुन्छ त्यो तपाईँले अहिले होला के देख्नुहुन्छ तपाईँ त्यसैले नेपाली जनताले जुन प्रकारले हामीले अघि पनि भन्यौँ यो नागरिक अभिनन्दन गर्ने र गएको प्रतिनिधि सभा निर्वाचनमा पनि एक करोड तिन लाख मत खस्यो त्यसमा चार लाख सतासी हजार मत प्रतिनिधि सभामा पाँचौँ शक्तिको रूपमा राजावादीहरूले पाए र माधव नेपालजीहरू प्रत्यक्षमा निर्वाचन जित्दा जित्दै पनि थ्रेस होल्ड नकटाएको कारणले उहाँहरू राष्ट्रिय मान्यता त्यो आफ्नो ठाउँमा जे होला तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चार सतासी पार्टी लाख सतासी हजार मत पाउँदा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न चाहिँ पाउने तर अरू सानातिना भुरे टाकुरे राजनीतिक पार्टीहरूले दुई हजार दस हजार बिस हजार पच्चिस हजार चालिस हजार पाएको भोट गर्ने हो भने त झन्डै सात लाख नेपाली जनताले भोट हालेछ अनि त्यो त प्राविधिक रूपले पार्लियामेन्टमा प्रतिनिधित्व पो हुन पाएन त तर त्यसलाई तपाईँले अनदेखा त गर्न सक्नुहुन्न अनि त्यो जनताले राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दन समारोह गर्छ र राजाले पब्लिकली बाहिर निस्किएर अस्ति फागुन एक गते हालाकि यो बालन्द शर्माजीहरू पनि हुनुहुन्थ्यो यो लेनिन विष्टजीहरूको एउटा उहाँहरूले आयोजना गरेको एउटा कुनै प्रेस मिट कार्यक्रममा त्यहाँ मलाई पनि उहाँहरूले बोलाउनु भएको थियो माओवादी जनयुद्ध भनेर तपाईँ आर्मी अथवा हामी सबैजना माओवादी जनयुद्ध जन भन्थ्यौँ तपाईँ त अहिले जनयुद्ध दिवस फागुन एक गते भनेर छुट्टी दिनुहुन्छ नि नेपाली जनता सबै जनयुद्धमा थिए भने उहाँले भन्नुभयो होइन म माओवादी जनयुद्धै भन्छु भन्नुभयो नेपाली जन नेपालीको जनयुद्ध त रहेछ नि त्यो नेपालीको जनयुद्ध नभएको अथवा तपाईँको माओवादी जनयुद्ध दिवसको दिन राजा मेची किनारमा गएर भाषण गर्छ माओवादी के ज्ञानेन्द्रलाई राजा बनाउन आएको थियो म अघि सोधिरहेको थिएँ आधारहरू कतिको यसैले राज संस्था यसैले म मैले पछिल्लो उदाहरण त्यो मेची किनारमा जे जे गरेँ आदि इत्यादि र यति यी सबै नागरिक अभिनन्दन समारोह लगायतका जे जति कुराहरू गरे र नेपाली जनताले अहिले जसरी भर्खरै पनि मैले निवेदन गरेँ प्रतिनिधि सभामा प्रतिनिधित्व नभएको राजनीतिक दल जस्तो भन्नुहोस् नागरिक उन्मुक्ति पार्टी सिके राउजीको जनमत पार्टी रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी यो तिनवटा पार्टी त दुई हजार उनासी मङ्सिर चार गते अगाडि त पार्लियामेन्टमा थिएनन् तर दुई हजार उनासी फागु फागुन भा, होइन दुई हजार उनासी भदौ चौध गते तत्कालीन प्रतिनिधि सभाले नागरिकता पास गरेको विधेयक विद्यादेवीजीले प्रमाणित त गर्नुभएको थिएन तर त्यो नागरिकता विधेयक सर्वोच्च अदालतले प्रमाणित गर्यो त्यो पार्लियामेन्टमा यी दलहरूलाई त्यो थाहै छैन भने गणतन्त्रको योभन्दा ठुलो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता को यो भन्दा ठुलो उपहास के हुन्छ त्यसैले राज संस्थाको पुनर्स्थापना हिजो राजा वीरेन्द्रले त सर्वोच्च अदालतलाई सोधे नि नागरिकता विधेयक के हुने नहुने आज त कसैलाई सोध्नु परेन कारणले मैले तपाईँलाई गनेर भने यो दुई तिनवटा जे घटना यो भुटानी शरणार्थीदेखि ललिता निवासवाला कुरा दुई हजार एक्काइस सालमा राजा महेन्द्रले भूमि सम्बन्धी आएन दुई हजार एक्काइसले आए र के भने मधेसमा पच्चिस बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन काठमाडौँ उपत्यकामा मलाई लाग्छ बिस रोपनीभन्दा बढी जग्गा रा राख्न पाइँदैन र पहाडमा नब्बे रोपनीभन्दा बढी जग्गा राख्न रा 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 पाइँदैन सुवर्ण शमशेरको दुई अढाई सय रोपनी जग्गा मेरो झापामा पाँच सय बिघा जमिन मेरो बाउको त्यो सबै गरेर चार सय पचहत्तर बिघा त केपी शर्मा ओली मार्काका मान्छेहरूले मोही भएर पाए मैले त राज्य लुटेर त जम्मा गरेको थिएन नि त्यो जग्गा अनि सुवर्ण शमशेरको जग्गा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको थियो राजा महेन्द्रले संसद विघटन गरे हुँदा राजनीतिक प्रतिशोधको आधारमा राजाले यो कुरा गर्यो भन्ने अनि अहिले त्यही ललिता निवास आठ आना दस आना जग्गा किनेर खाने बस्ने केपी शर्मा ओलीजीको पार्टीका मान्छे होइन यो अवस्थामा राज संस्थाको मान्छे नेता नभएर के हुन्छ त हुन्छ हामी आजका लागि यो यो जुन विषयमा केन्द्रित रहेर कुराकानी के गरिरहेछौँ यसको अन्तिममा आइपुग्यौँ तर अन्तिममा जाँदा जाँदै यहाँसँग मैले एक दुईवटा विषय चाहिँ यहीसँग सम्बन्धित सोध्न चाहेँ यहाँ एकजना वरिष्ठ एक अधिवक्ता पनि हुनुहुन्छ जस्तो उहाँले घुमाउरो पारामा त्यो हत्याको आरोप ज्ञानेन्द्र शाहमाथि लगाउनु भयो होइन यो चाहिँ नि यो कानुनी विषय अदालती विषय बन्न सक्ने खालको हो या होइन के हो अब यो राज्य सत्ताको कुरामा अदालती विषय कानुनी विषय हुनका लागि वादी र प्रतिवादी हुनुपर्छ राज्यले जे रिपोर्ट सार्वजनिक गर्यो अघि हामी कुरा गरिसक्यौँ त्यो रिपोर्टमा सहमति असहमति जे होला तर राज्यले त मान्नु पऱ्यो नि अनि हिजो राज्यले त्यो प्रतिवेदन निकाल्दा तत्कालीन राजा वर्तमान गद्दीहीन राजालाई तपाईँले कसुरदार भन्नु भएन भन्न सक्नु भएन भने अब त्यही सरकार त्यही राज्यको निरन्तरता अन्तर्गत अब अहिले राजा ज्ञानेन्द्रलाई कर्तव्य ज्यान मुद्दाको जारी दरखास्त कसले दिने र कसले लिने र कसले कारवाही चलाउने एक र फेरि अर्को कुरा मैले मैले सोधेको चाहिँ केपी शर्मा ओलीको अभिव्यक्ति त्यसैले त्यसै मैले अलिक कानुनी कुरा भने अलिकति जोडेको मात्रै हुँ कर्तव्य ज्यान मुद्दामा मुद्दा चलाउनलाई बिस वर्षको हातम्याद हुन्छ त्यो हातम्याद पनि सिद्ध्याएको छ फेरि पनि केपी शर्मा ओलीजी अहिले जे भन्दै हुनुहुन्छ तपाईँको सरकार तपाईँको गणतन्त्रले बनाएको प्रतिवेदनको कार्यान्वयन तपाईँले गर्ने कि नगर्ने यसै कारणले गर्दाखेरि जतिखेर जसलाई जे मन लाग्यो त्यो कुरा भनेर रा, राजा ज्ञानेन्द्रको पनि त व्यक्तिगत जीवन होला नि चरित्र होला नि उहाँको पनि त मान सम्मान राख्नु पर्ला नि यदि फेरि कहिलेकाहीँ मैले भन्ने गर्छु यो अहिले लोकतन्त्र भनेर उहाँहरू भन्नुहुन्छ अथवा उहाँहरूको संविधानमा त्यही लेख्नु भएको छ कान व्यवसायी भएको नाताले होइन ना, नाताले मात्रै समर्थकको नाताले होइन ना। तपाईँले लोकतन्त्र भन्नुभयो अनि पार्लियामेन्टलाई चाहिँ प्रतिनिधि सभा भन्नुभयो तल्लो सदनलाई अनि लोकले हालेको भोट त्यो लोकसभा किन भएन किनभने तपाईँले इन्डियाबाट शब्द ल्याएर लोकसभा भन्नु ए लोकतन्त्र भन्नुभयो अनि यहाँ लोकसभा भन्नुभयो भने भारतकै पार्लियामेन्ट हुन्छ भनेर तपाईँले यो नभने होइन प्रजातन्त्र भन्यो भने के हुन्छ प्रतिनिधि सभा चाहिँ कसले गयो प्रजातान्त्रिक देशका नेपाली जनताले मन लोकतन्त्रले भोट हालेको कुरा प्रतिनिधि सभा कसरी हुन्छ यसरी कुरा गर्ने एउटा कति कुरा हुन सक्छन् तर फेरि पनि तपाईँले भन्नुभएको अन्तिम जिज्ञासाको प्रश्नको लागि यो विशुद्ध राजनीतिक मामिला हो अहिले पनि जोन अफ क्यानेडीको हत्या भन्नुहोस् राजीव गान्धीको हत्या भन्नुहोस् संसारमा यस्ता जे जे हत्या भएका छन् तिनीहरूको बारेमा राज नै चलिरहेका छ तर जसरी इन्दिरा गान्धीको त प्रष्ट देखिएको थियो नि त्यसमा पनि राज्यले प्रतिवेदन त बनायो राज्यले मुद्दा त चलायो अनि तपाईँ आफै राज्य सरकारमा बसेर कसैलाई दोषी देखाउन सक्नुहुन्न र जसको वंश विनाश गरियो भनेको त्यसैको छोरालाई तपाईँले श्री पाँच महाराधी राज भनेर उत्तराधिकारी घोषणा गरेको तिन चार दिनपछि मऱ्यो भन्नुभयो भने साँच्ची भन्ने हो भने राज संस्थाको जे अवसान तपाईँहरूले भन्नुभएको छ त्यो नै कानुनी छैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राज संस्थाका पक्षमा लामो समय यता बोल्दै आउनुभएका व्यक्ति वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार